हेलो फ्रेंड्स, वेलकम बैक टू अनदर भिडियो। सो आज म फेरि तपाईको लागि ट्यालीको अर्को पार्ट लिएर आइसकेको छु र आज म तपाईहरुसँग सेल्स पर्चेजको र भ्याटको डिटेल कसरी निकाल्ने र कसरी चेक गर्ने भन्ने बारेमा बताउन गइरहेको छु र लेजर ओपन कसरी गर्ने भन्ने बारेमा नि बताउन गइरहेको छु। सो यसको लागि यहाँ हेर्न सक्नुहुन्छ मैले यहाँ ट्यालीलाई ओपन गरिसकेको छु। ओपन गरिसकेपछि अब म तपाईलाई सेल्सको डिटेल निकालेर देखाउन गइरहेको छु र सेल्सको डिटेल निकाल्नको लागि तपाई यहाँ गेटवे अफ ट्यालीको रिपोर्टमा डिस्प्लेमा इन्टर गर्नुहोला। इन्टर गरिसकेपछि डिस्प्ले मेन्युको अकाउन्ट बुकमा इन्टर गर्नुहोला। अकाउन्ट बुकमा आइसकेपछि तपाई अकाउन्ट बुकको सेल्स रजिस्टरमा इन्टर गर्नुहोला। सेल्स रजिस्टरमा इन्टर गरिसकेपछि तपाई सेल्सको डिटेल यहाँ मन्थको अनुसारले देख्न सक्नुहुन्छ र यदि तपाई यहाँ जुलाईमा गई इन्टर गर्नुभयो भने यहाँ भित्र तपाई जुलाईमा इन्टर गरिएको बिल नम्बर 1 देख्न सक्नुहुन्छ र यो बिल मैले ट्यालीको सेकेन्ड पार्टमा तपाईलाई इन्ट्री गरेर देखाएको थिए र यदि तपाई स्केपलाई प्रेस गरी ब्याक जानुभयो र अगस्टमा गई इन्टर प्रेस गर्नुभयो भने यहाँ तपाई अगस्टमा इन्ट्री गरिएको बिल नम्बर देख्न सक्नुहुन्छ र यो बिल पनि मैले ट्यालीको सेकेन्ड पार्टमा तपाईलाई इन्ट्री गरेर देखाएको थिए र अब यहाँ तपाई स्केप प्रेस गर्नुहोला र सेल्स रजिस्टरमा आउनुहोला र यदि तपाई यहाँ दुईटै बिल एकैपल्टमा देख्न चाहनुहुन्छ भने यहाँ तपाई कुनै पनि मन्थमा गएर इन्टर प्रेस गर्नुहोला। जस्तै कि म यहाँ अगस्टमा गई इन्टर प्रेस गर्दैछु। इन्टर प्रेस गरिसकेपछि तपाई यहाँ अगस्टमा इन्ट्री गरिएको बिल नम्बर 2 देख्न सक्नुहुन्छ र यदि तपाई यहाँ दुईटै बिल देख्न चाहनुहुन्छ भने यहाँ तपाई अल्ट फंक्सन 2 यानी अल्ट F2 लाई प्रेस गर्नुहोला र प्रेस गर्नुभयो भने यहाँ तपाई डेटको चेन्ज पिरियडलाई देख्न सक्नुहुन्छ। सो यहाँ तपाई फ्रम र टु मा भएको डेटलाई रिमुभ गर्नुहोला र इन्टर प्रेस गर्नुहोला। यति गरिसकेपछि तपाई यहाँ दुईटै बिल देख्न सक्नुहुन्छ र यहाँ चेन्ज पिरियडमा तपाई कति मन्थसम्मको बिलको डिटेल देख्न चाहनुहुन्छ भने बिलको पिरियडलाई आफ्नो हिसाबले चेन्ज गर्न सक्नुहुन्छ र यसको बारेमा म तपाईसँग ट्यालीको अर्को पार्टमा कुरा गर्नेछु। सो अब म तपाईलाई पर्चेजको डिटेल ओपन गरेर देखाउन गइरहेको छु। सो ओपन गर्नको लागि तपाई यहाँ फेरि स्केपलाई प्रेस गरी अकाउन्ट बुकमा गई पर्चेज रजिस्टरमा इन्टर गर्नुहोला। इन्टर गरिसकेपछि तपाई यहाँ फेरि पर्चेजको डिटेल मन्थको अनुसारले देख्न सक्नुहुन्छ र यहाँ तपाई अघिको जस्तै जुलाई र अगस्टमा इन्टर प्रेस गरी पर्चेजको बिल देख्न सक्नुहुन्छ र दुईटै बिल एकैपल्टमा देख्नको लागि तपाई अघिको जस्तै कुनै पनि मन्थमा इन्टर प्रेस गर्नुहोला र अल्ट F2 लाई प्रेस गरी डेटको पिरियडमा डेटलाई रिमुभ गरी इन्टर प्रेस गर्नुहोला। सो यसरी नै तपाई सेल्सको डिटेल र पर्चेजको डिटेल देख्न सक्नुहुन्छ। सो अब म तपाईलाई इन्टर गरिएको ट्याक्सेबल अमाउन्ट भ्याट अमाउन्ट ठीक छ कि छैन भन्ने बारेमा चेक गरेर देखाउन गइरहेको छु। सो सुरुमा म तपाईलाई यसमा सेल्सको ट्याक्सेबल अमाउन्ट र भ्याट अमाउन्ट चेक गरेर देखाउन गइरहेको छु। सो यसको लागि तपाई यहाँ फेरि स्केपलाई प्रेस गरी अकाउन्ट बुकको सेल्स रजिस्टरमा इन्टर गर्नुहोला। इन्टर गरिसकेपछि तपाई यहाँ फेरि अघिको जस्तै कुनै पनि मन्थमा इन्टर प्रेस गरेर अल्ट F12 लाई प्रेस गरी डेटलाई रिमुभ गरेर इन्टर प्रेस गरी सेल्सको डिटेल निकाल्नुहोला। सेल्सको डिटेल निकालिसकेपछि तपाई यहाँ राइट ह्यान्ड साइडमा F5 र कोलुम्नालाई देख्न सक्नुहुन्छ। सो तपाई यहाँ F5 लाई प्रेस गर्नुहोला या त F5 कोलुम्नालाई क्लिक गर्नुहोला। F5 प्रेस गर्ने बित्तिकै तपाई यहाँ कोलुम्ना रजिस्टर अल्टरनेसन भनेर देख्न सक्नुहुन्छ र यहाँ तपाई आफ्नो जरुरतको हिसाबले भाउचरको डिटेललाई चुज गर्न सक्नुहुन्छ। जस्तै कि मलाई यहाँ भाउचरको रेफरेन्स नम्बर चाहिएकोले म यहाँ सो भाउचर रेफरेन्स नम्बरलाई यसमा चेन्ज गरी दिदैछु। सो तपाई पनि यहाँ आफ्नो जरुरतको हिसाबले डिटेललाई चुज गर्न सक्नुहुन्छ। सो यति गरिसकेपछि तपाई इन्टर प्रेस गरी एक्सेप्टमा इन्टर प्रेस गर्नुहोला। यति गरिसकेपछि तपाई यहाँ भाउचरको पुरै डिटेल जस्तै भाउचर टाइप, भाउचर नम्बर, रेफरेन्स नम्बर, सेल्स र भ्याट देख्न सक्नुहुन्छ। सो यदि तपाई यहाँ इन्टर गरिएको ट्याक्सेबल अमाउन्ट र भ्याटलाई चेक गर्न चाहनुहुन्छ भने तपाई यहाँ भएको टोटल सेल्स अमाउन्टलाई 13% यानी 0.3 ले मल्टिप्लाई गर्नुहोला। जस्तै कि म यहाँ गर्दैछु। यसको लागि तपाई यहाँ क्याल्कुलेटर ओपन गर्नुहोला र ओपन गरिसकेपछि टोटल सेल्स अमाउन्टलाई यहाँ 0.3 ले मल्टिप्लाई गर्नुहोला। मल्टिप्लाई गरिसकेपछि तपाई यहाँ देख्न सक्नुहुन्छ क्याल्कुलेट भएको भ्याट अमाउन्ट या भएको भ्याट अमाउन्टसँग म्याच भइराछ। यानी यसको मतलब हामीले सेल्समा इन्ट्री गरिएको ट्याक्सेबल अमाउन्ट र भ्याट अमाउन्ट ठीक छ। सो अब म तपाईलाई पर्चेजको ट्याक्सेबल अमाउन्ट र भ्याट अमाउन्ट चेक गरेर देखाउन गइरहेको छु र यहाँ पनि अघिको जस्तै सेल्समा गरे जस्तै हामीले गर्नुपर्ने हुन्छ।
सो यसको लागि तपाईँ एस्केपलाई प्रेस गरी एकाउन्ट बुकको पर्चेज रजिस्टरमा इन्टर गर्नुहोला। इन्टर गरिसकेपछि तपाईँ यहाँ फेरि अघिको जस्तै कुनै पनि मन्थमा इन्टर प्रेस गरेर अल्ट F2 लाई प्रेस गरी डेटलाई रिमुभ गरेर इन्टर प्रेस गरी पर्चेजको डिटेल निकाल्नुहोला र फेरि F5 लाई प्रेस गरी कोलुम्नार रजिस्ट्रेसन अल्टरनेसनमा आफ्नो हिसाबले डिटेललाई चुज गर्नुहोला। जस्तै कि म यहाँ रेफरेन्स नम्बर र न्यारेसनलाई नोबाट येसमा चेन्ज गरी इन्टर प्रेस गरी एक्सेप्टमा इन्टर प्रेस गरिदिँदैछु। इन्टर प्रेस गरिसकेपछि तपाईँ यहाँ पर्चेज भाउचरको पुरै डिटेललाई देख्न सक्नुहुन्छ। सो यदि तपाईँ ट्याक्सेबल अमाउन्ट र भ्याटलाई चेक गर्न चाहनुहुन्छ भने तपाईँ अघिको जस्तै क्याल्कुलेटरलाई ओपन गरी पर्चेज एकाउन्टको टोटल अमाउन्टलाई 0.3 ले मल्टिप्लाई गर्नुहोला। मल्टिप्लाई गरिसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँ क्याल्कुलेट भएको भ्याट अमाउन्ट यहाँको भ्याट अमाउन्टसँग म्याच भइरहेछ। यानी यसको मतलब हामीले पर्चेजमा इन्ट्री गरिएको ट्याक्सेबल अमाउन्ट र भ्याट अमाउन्ट ठीक छ। सो 0.3 ले मल्टिप्लाई किन गर्नुपर्ने हुन्छ भने नेपाली एकाउन्टिङ स्ट्यान्डर्डको अनुसारले भ्याट 13% लाग्ने गर्छ र यहाँ हामीले एकाउन्ट नेपाली एकाउन्टिङ स्ट्यान्डर्डको अनुसारले गर्दैछौँ र यहाँ भएको पर्चेज र सेल्स इन्ट्री पनि नेपाली एकाउन्टिङ स्ट्यान्डर्डको अनुसारले गरिएको छ र यसको इन्ट्री मैले तपाईलाई पार्ट 2 मा देखाइसकेको छु। सो यो त भयो सेल्स पर्चेजको डिटेल, भ्याटको डिटेल र ट्याक्सेबल अमाउन्टको डिटेल हेर्ने तरिका। अब म तपाईलाई लेजर ओपन गरेर देखाउन गइरहेको छु। सो लेजर ओपन गर्नको लागि तपाईँ एस्केपलाई प्रेस गरी एकाउन्ट बुकको लेजरमा इन्टर प्रेस गर्नुहोला। इन्टर प्रेस गरिसकेपछि तपाईँ यहाँ थुप्रै लेजरलाई देख्न सक्नुहुन्छ। सो यहाँ तपाईँ कुनै पनि लेजरको डिटेल देख्न चाहनुहुन्छ भने तपाईँ त्यो पर्टिकुलर लेजरमा गई इन्टर प्रेस गर्नुहोला। जस्तै कि म यहाँ गिगाबाइट वर्ल्ड भन्ने लेजरलाई ओपन गर्दैछु। सो यहाँ हेर्न सक्नुहुन्छ यहाँ गिगाबाइट वर्ल्डको लेजर देखाइरहेछ। सो त्यसै गरी म एस्केपलाई प्रेस गरी पर्चेजको लेजरलाई इन्टर गरी पर्चेजको लेजरलाई ओपन गर्दैछु। सो यहाँ हेर्न सक्नुहुन्छ पर्चेजको लेजर ओपन भइसकेको छ र यदि तपाईँ पर्चेजमा भएको पुरै डिटेल हेर्न चाहनुहुन्छ भने यहाँ तपाईँ अल्ट F2 लाई प्रेस गरी डेटको पिरियडलाई रिमुभ गरी हेर्न सक्नुहुन्छ। सो त्यसै गरी तपाईँ सेल्स लेजरको पनि पुरै डिटेललाई हेर्न सक्नुहुन्छ। सो यसरी नै तपाईँ सेल्स पर्चेजको डिटेल, ट्याक्सेबल अमाउन्टको डिटेल हेर्न सक्नुहुन्छ र लेजरलाई ओपन गर्न सक्नुहुन्छ। सो साथीहरू आजको लागि यति नै र अब म अर्को पार्टमा ब्याङ्क स्टेटमेन्ट इन्ट्री कसरी गर्ने भन्ने बारेमा बताउने छु। सो त्यतिन्जेलको लागि बाई, जय नेपाल।